डक्टर पनि भाग्यो, बेड पनि तपाईँको चोरेर लग्यो, बेड पनि हरायो, एकछिन उहाँको भाषा, बेड पनि हरायो, तपाईँसँग अक्सिजन सिलिन्डर कतिवटा थियो? 10वटा थियो, त्यो अक्सिजन सिलिन्डर पनि हरायो। अनि तपाईँ के को वडा अध्यक्ष तपाईँले बोल्नु पर्यो? वर्ष आइसोलेसन राखेको हो, यहाँ 15 बेडको राखेको हो, तर अहिले चाहिँ सबै घाँसो फिर्ता लिएर गएको छ। यहाँ भएको डाक्टरले बिरामी कुराले चाहिँ हेर्नु, अनि भयो भने कुनामा लुग्ने, अनि विवेकजीलाई चाहिँ यो पिएचसीमा डक्टर हुनुपर्छ कि नै भनेको क्या? कहाँ गयो त? खै त कहाँ छन् डक्टर? अहिले चाहिँ उतापछि 7 नम्बर 8 नम्बर हस्पिटलमा हुनु पर्यो नि डक्टर, त डक्टर घरमा बसेर हुन्छ भनेको होइन। अनि कसैले मेडिकल सामग्री ल्यायो भने तपाईँहरू चाहिँ ल्याउनै नदिने, अनि बाटोबाटै तपाईँहरू फिर्ता गइहाल्नुहोस् भन्ने तरिकाले तपाईँको वडा अध्यक्षलाई त्यो किसिमको निर्देशन दिनुभएको छ। तपाईँ जनप्रतिनिधि भनेका संविधान प्रदत्त हक पाएका, नेपालको संविधानले छाडा छोडेका साँडेहरू, तिमीहरू जति सकट जे गर्छौ गर, गाउँमा जसरी करप्सन गर्छौ गर। दर्शकमान बाबुहरू नमस्कार अनि हार्दिक स्वागत छ। म अर्जुन विष्ट र यतिखेर हामी गोर्खा जिल्लामा आइपुगेका छौँ। गोर्खा जिल्लाको गण्डकी गाउँपालिका वार्ड नम्बर 1 को मकैसिङमा विशेषतया हिजो हामी काठमाडौँदेखि यो मकैसिङको लागि भनेर कोरोना यो कहरको बेला केही स्वास्थ्य सामग्री र केही अक्सिजन सिलिन्डरहरू बोकेर काठमाडौँदेखि हिँडेका थियौँ र यहाँ पुग्दाखेरि यहाँको भौगोलिक विकटताको कारणले, यो मौसमको कारणले हामीले समयमा यो स्वास्थ्य सामग्रीहरू यो ठाउँसम्म पुर्याउन सकेनौँ र हामीलाई विभिन्न बाधा अर्चनहरू आए जो बाटोमा, र यो बाधा अर्चन आए सँगसँगै हामीलाई अब धेरै कुराहरू हामीलाई जानकारी थिएन। यहाँका जनप्रतिनिधिको नम्बर हामीले कता कताबाट पत्ता लगाएर हामीले उहाँसँग सम्पर्क गर्न खोज्यौँ र उहाँले पनि त्यति तदारुकता देखाउनु भएन, त्यति हामीले चासोका साथ हामी त्यति टाढाबाट यति स्वास्थ्य सामग्री बोकेर आएका थियौँ उहाँको लागि भनेर। तर उहाँले के सोच्नुभयो मलाई थाहा छैन। उहाँले चाहिँ अलि हामीलाई विश्वास लाग्ने, हामीलाई आश्वासन दिने, ल यही आउनु भएछ त्यति टाढादेखि हाम्रो लागि दुःख गरेर र आउनुहोस् न है म के गर्न सक्छु भन्ने खालको एउटा आश्वासन मिल्ला भन्ने हाम्रो एउटा आशय थियो। तर उहाँले त्यस्तो दिनु भएन, फरक तरिकाले हामीसँग प्रस्तुत हुनुभयो। जो हाम्रो व्यक्तिगत, म एउटा पत्रकार हो, मेरो चाहिँ चित्त दुख्यो। यहाँका केही बासिन्दाहरूको पनि गुनासो रहेको छ, यो स्वास्थ्य सामग्री त यहाँसम्म तपाईँले पुर्याउनु भयो, तर यसको व्यवस्थापन उचित ढङ्गले हुन्छ या हुँदैन, यो पनि एउटा ठुलो प्रश्नवाचक चिन्ह रहेको छ। उहाँहरूको पनि गुनासो रहेको छ र यहाँका जनप्रतिनिधि, वडाका वडा अध्यक्ष, त्यसै गरी यहाँ गाउँपालिकाका उपाध्यक्षज्यू हामी सँगै रहनु भएको छ। सँगसँगै हाम्रा युवा विद्यार्थी समाजसेवी हेमराज थापाजी हुनुहुन्छ, त्यसै गरी जुन यो हिमालयन हेल्पिङ ह्यान्डदेखि यो स्वास्थ्य सामग्री यहाँसम्म पुर्याइएको छ उहाँको जनप्रतिनिधि गरेर लक्ष्मी अधिकारी, त्यसै गरी सोमत अधिकारीज्यूहरू पनि हुनुहुन्छ। आज हामी उहाँसँग यसको जवाब नमागी छोड्नेवाला छैनौँ। उहाँहरूले यसको व्यवस्थापन, यो औषधिको, यो सिलिन्डरको, यहाँको एक एक टेब्लेटको कसरी उहाँले व्यवस्थापन गर्नुहुन्छ, कसरी यसलाई चाहिँ यहाँ मिलाउनुहुन्छ र के विगत जस्तै यसको चाहिँ हिनामिना गरेर उहाँले आफ्नो मान्छेलाई दिने अथवा जहाँ मन लाग्यो त्यहाँ चाहिँ दिएर सकाउनुहुन्छ, त्यसको जवाब यहाँ कैद गर्नेछौँ। यदि यो कुरा लागू भएन भने फेरि म काठमाडौँबाट आएर यही ठाउँमा दोस्रोटी रिपोर्टिङ गर्न आउनेछौँ। उहाँहरूको के भन्नुहुन्छ यो कैद हुनेछ। म सर्वप्रथम सम्पूर्ण जो यहाँ हुनुहुन्छ उपस्थित सबैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ। अलिकति हेमराजजीसँग म लाग्न चाहन्छु, यो के छ, हामीले कहाँबाट ल्याएका हौँ, अलिकति तपाईँले बताइदिनु पऱ्यो, त्यसपछि अन्य जवाबहरू म खोज्छु। धन्यवाद अर्जुनजी। यतिखेर हामी गोर्खा जिल्लाको गण्डकी गाउँपालिका वडा नम्बर 1 मकैसिङमा छौँ। मसँग यहाँको 1 नम्बर वडाको वडा अध्यक्ष के नाम छ, गिरबहादुर गुरुङ पनि गुरुङजी हुनुहुन्छ भने यही गाउँपालिकाको उपाध्यक्ष ललिता अधिकारीजी हुनुहुन्छ, हिमालयन हेल्पिङ ह्यान्ड्सको साथीहरू हुनुहुन्छ, राज्य पनि हुनुहुन्छ। हामीले यहाँको समस्या थाहा पाएपछि, हामीलाई लिस्टहरू आएपछि यहाँको समस्या यस्तो यस्तो छ भन्ने थाहा पाएपछि हिमालयन हेल्पिङ ह्यान्ड्सको सहकार्यमा यहाँ 5वटा अक्सिजनको सिलिन्डर भरेर विथ रेगुलेटर सहित त्यसको पुरै सेट छ। यहाँ त्यो यति आइसियुमा जाने कन्डिसनका मान्छेलाई चाहिँ फिट गर्न सक्ने गरी, र हामीसँग 12 सेट पिपी छ, यताबाट 10 सेट भन्नुभएको थियो। हामीसँग 5वटा ज्वरो नाप्ने थर्मल गन, अक्सोमिटर 18 थान, 50 लिटर जिएसएस, 50, 10, 60 लिटर जिएसएस र 15 लिटर अर्को सञ्जीवनी तपाईँको चाहिने त्यो सेनिटाइजर छ भने 5000 मास्क भन्नुभएको थियो। मलाई 6500 थान मास्कहरू छ यहाँ। त्यसै गरी करिब 1 लाख बराबरको चाहिँ हामीसँग चाहिँ भिटामिन, पेन्टाप लगायतको अब भनौँ न यो के सब विभिन्न मेडिसिनहरू छ। र अस्ति र त्योभन्दा अघिल्लो दिन 2 दिन कलेक्सन गरेर हामी
यहाँ आइपुगेका छौँ। यो सामग्री हामीसँग छ, यहाँ चाहिँ अब ह्यान्डओभर गर्छु एकछिनमा। म धेरै लामो कुरा गर्न चाहन्न, तपाईँले यो विस्तृत रूपमा जानकारी गराइदिनु भयो के सामग्रीहरू हामीले बोकेर यहाँसम्म आएका छौँ भनेर। मेरो एउटा प्रश्न छ, तपाईँ फेसबुकमा लाइभ आएर होस् अथवा एउटा सडकमा गएर होस्, एउटा पीडित वर्गको जो हामी जस्तै जसका गुनासाहरू समेटिँदैनन् तिनीहरूको आवाज बोल्नुहुन्छ र आज स्वयं तपाईँ नै यो ठाउँमा यसरी स्वास्थ्य सामग्री बोकेर आउँदा तपाईँलाई नै यहाँका जनप्रतिनिधिहरूले रिस्पोन्स गरेनन्। तपाईँ स्वयं उहाँकै अगाडि उभिराख्नु भएको छ। यस्तो छ, यहाँ सुन्नु, उहाँहरू दुईजना हुनुहुन्छ, उहाँहरू दुईटै हुनुहुन्छ। एउटा गाउँपालिकाको उपाध्यक्ष पनि जितेको हुनुहुन्छ, वडा अध्यक्ष पनि जितेको हुनुहुन्छ हो, र उहाँहरू जनताको जनप्रतिनिधि हो। हामीले उहाँहरूलाई मात्रै प्रश्न सोध्दैनौँ, उहाँहरूको मालिक जो हुनुहुन्छ सिंहदरबारमा बसेर भ्रष्टाचार गर्नुहुन्छ उहाँलाई पनि हामी प्रश्न सोध्छौँ। उहाँहरूले उत्तर दिन्छु, सङ्कटको समाधान गर्छु भनेर उहाँहरू जनप्रतिनिधि भन्नुभएको हो। र सिधा भाषामा मैले बोल्ने भाषामा भन्दाखेरि जनप्रतिनिधि भनेका संविधान प्रदत्त हक पाएका, नेपालको संविधानले छाडा छोडेका साँडेहरू हुन्। तिमीहरू जति सकल लुट, जे गर्छौ गर, गाउँमा जसरी करप्सन गर्छौ गर। तिमीहरू भनेका नारायण रिटीको ठाउँ लिएका मान्छे हौ, ज्ञानेन्द्र शाहका औतारी हौ, होइन, त्यसको अवतार हो। सकेको लुट, भ्रष्टाचार गर, जनतालाई ढाँट, छल, ठग भनेर संविधानले हक दिएका मान्छेहरू हुन् भन्ने। सुन्नुहोस् है, सुन्नुहोस्, मेरो भाषा हो, म भन्छु। अब दुईजना जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले यो प्रुफ गर्नु पर्यो कि हामी ठग होइनौँ, हामी जनप्रतिनिधि हौँ भनेर उहाँहरूले प्रमाणित गर्नु पर्यो। सुन्नुहोस् न, त्यो त उहाँलाई सोध्नुहोस्, उहाँ होइन भने चाहिँ उहाँले काम यो गरेँ भन्नुहुन्छ, होइन? हामीसँग रेकर्ड छ, त्यो मैले नै रेकर्ड गरेर राखेको छु, मैले सम्प्रेषण गरेको छु त्यो भिडियो पनि। हिजो तपाईँहरूले एउटा जिम्मेवार जो यो ठाउँको प्रतिनिधित्व गरेर यो ठाउँमा ल यो ठाउँको मान्छेलाई अप्ठ्यारो परेको बेला म उपस्थित हुन्छु है भनेर तपाईँले चुनाव लडेर यो जनताको भोट एउटा खोक्रो आश्वासन लिएर चुनाव त जित्नुभयो। यस्तो विषम परिस्थितिमा पनि तपाईँले पानी परेको छ अथवा अहिले यो कुहिरो लागेको छ भनेर आलटाल गर्न मिल्छ? यस्तो सामान्य कुरासँग, जो कि हामी एउटा केही पनि होइन, यो ठाउँको चिनेको पनि छैन, यो ठाउँसम्म यसरी स्वास्थ्य सामग्री लिएर आउँदा तपाईँले यस्तो जिम्मेवार पदमा बसेको मान्छेले गैर जिम्मेवारीपूर्ण कुराहरू यसरी भन्न मिल्छ? तपाईँ जवाब दिनुहोस् मलाई। मलाई तपाईँहरूबाट पनि एकदम ठुलो आपत्ति छ। किन आपत्ति छ भन्दाखेरिमा किन आपत्ति राखेर मलाई चाहिँ समयमै तपाईँहरूले जब तपाईँहरूले मलाई 5 बजे फोन गर्नु, मैले 5 बजे फोन गर्नुभयो, 5 बजे मैले रिसिभ गरेको छु। कमसेकम एक दुई दिन अगाडि चाहिँ हामी यसरी आउँदैछ तपाईँले भन्नु भएन, त्यही अनुसार तपाईँले गाडी खोज्दै भन्नुभयो, मैले गाडी खोजिदिएको। गाडी अब तपाईँले थाहै मैले कति दोहोऱ्यानी यो ठाउँमा अब हिलो छ, गाडी चल्नु गुड्दैन भनेर बोकेर हुने चिज म गएर बोकेर ल्याउँथेँ त्यहीँबाट। हेर्नुहोस्, तर मैले आपत्ति किन जनाएँ, तपाईँले पूर्व जानकारी किन गराउनु भने जम्मा 5 बजे फोन गर्नुभयो तपाईँले मलाई, मैले 5 बजे तपाईँलाई पूर्व जानकारी भएन, होइन? तपाईँको हाकिम हुनुहुन्छ यहाँ, होइन? अनि तपाईँका वडा अध्यक्षले दिएको जवाबप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ? कमजोरी होइन, मैले सिर्फ विधि र प्रक्रिया अनुसार काम गर्नु खोजेँ। मलाई पालिकाबाट तपाईँले एकदर प्रणाली गर्नुहोस् है, आफ्नो तरिकाले जुनसुकै संस्था नि आउनु सक्छ त्यहाँ। तर हाम्रो 8वटा वडा छ, 8वटा वडामध्ये सबैलाई चाहिँ हामीले चाहिँ पालिकाबाट निर्णय गरेर चाहिँ एउटा पत्र लेखेर गर्नुपर्छ भन्ने प्रश्न गर्दाखेरि तपाईँ त्यही ठाउँको प्रधानमन्त्री हो, त्यही ठाउँको त्यो तपाईँले भनेपछि हुन्छ भन्नुभएपछि मैले होइन बाबा सोध्नुहोस् तपाईँ अझै मैले चाहिँ यस्तो हो क्या सर, हाम्रो कार्यपालिकाको निर्णय नै के छ भन्दाखेरि तपाईँले एकदर प्रणाली गर्नुहोस् है। जस्तै घ्यालचोक 7 नम्बर वडा 8 नम्बर वडामा होइन, उहाँहरूले आफ्नो मनमानी तरिकाले ल्यायो भने पीडित जनतालाई जुन पहुँच्नु भएको वडामा त भनेपछि वडा अध्यक्षको समस्या छैन, गाउँपालिकामा रह्यो। अनि तपाईँको गाउँपालिकामा होइन, अनि कसैले मेडिकल सामग्री ल्यायो भने तपाईँहरू चाहिँ ल्याउनै नदिने, अनि त्यही बाटोबाटै तपाईँहरू फिर्ता गइहाल्नुहोस् भन्ने तरिकाले तपाईँको वडा अध्यक्षलाई त्यो किसिमको निर्देशन दिनुभएको छ तपाईँले? छैन, त्यस्तो होइन। अनि किन उहाँलाई चाहिँ तपाईँले एकद्वार प्रणाली भनेर तपाईँले के भन्न खोजेको थियो? यस्तो हाम्रो गाउँपालिकाको बैठकको निर्णय चाहिँ के हो भने, हाम्रो विपदको बैठक बस्दै गर्दाखेरिको
निर्णय चाहिँ के हो भने हाम्रो कति सामग्रीहरू यहाँभित्र कहाँको कुन सङ्घ संस्थाले के अरे काम गरिरहेछ सहयोग गरिरहेछ भन्ने कुरा जानकारी नभएको कारणले गर्दा उहाँले आफूले म यो ठाउँमा गर्छु यो ठाउँमा चाहिँ मेरो सामग्री लगेर म यही ठाउँको लागि मात्रै अब जस्तै 8वटा वडा छ भने मैले 2 नम्बर वडामा मात्रै गर्छु भने नि उहाँले पाउनुहुन्छ। तर एउटा दस्तावेज भयो भने भोलि हामीले चाहिँ फेरि बैठकमा बस्दाखेरि यो सङ्घ संस्थाले यो ठाउँमा यसरी यति सहयोग गर्यो है भन्ने कुरा एउटा दस्तावेज राख्न पाइन्छ भन्ने भन्दा अर्गनाइज रूपमा कसैले सहयोग गर्यो भने त्यो भयो होइन। तपाईँको आफ्नो गाउँपालिकाको प्लान र योजना चाहिँ के छ कोभिड रोक्नका लागि? हाम्रो त अब यही नै हाम्रो चाहिँ 10 शय्याको चाहिँ आइसोलेसन बेड छ, 4वटा चाहिँ सिलिन्डरहरू छ, अनि यहाँ एउटा चाहिँ पिएचसी हो, यहाँ चाहिँ एमबिबिएसको डक्टर आउनु न तपाईँ वडा अध्यक्षजी उहाँले भन्नुभयो यहाँ सबै छ भन्नुभयो तपाईँले बोल्नु परेन? अनि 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 सुन्नु न यहाँ डक्टरै छैन भन्ने पब्लिकको डक्टर हुनुहुन्छ। यहाँभन्दा पहिला चाहिँ जुन यो कोभिडको पेसेन्टहरू नभएको कारणले गर्दा यहाँभन्दा अघिल्लो पल्ट चाहिँ यो चाहिँ वडा नम्बर 1500को बेड बन्ने ठाउँमा जानुभएको होइन। यहाँ चाहिँ आवश्यकता परेको खण्डमा यहाँ चाहिँ जुन हाम्रो एमबिबिएस डक्टर नै हाम्रो चाहिँ यहीँ दरबन्दी हो, उहाँ यहीँ आउनुहुन्छ होइन। योभन्दा अघिल्लो वर्ष आइसोलेसन राखेको हो, यहाँ 15 बेडको ऊ राखेको हो, तर अहिले चाहिँ सबै घ्याचो फिर्ता लिएर गएको छ। यहाँ भएको डाक्टरले बिरामी छुँदैन थियो हेर्नु, अनि ऊ भयो भने कुनामा लुग्ने अनि विवेकजीलाई चाहिँ भनेर विवेकलाई लगाएको अनि त्यसपछि यस्तालीबाट चाहिँ पुरै घ्याचकमा लिएर गयो। यहाँको बेडहरू तपाईँको त्यो एक्सरे के मेसिन सेसिन सबै उता लिएर गएको छ। अब भनेपछि अब हामी चाहिँ गाउँको जनता के गरेर उ गर्नु, यो चाहिँ सोध्नुहोस्। यहाँ 2जना नेता छ अनि यहाँको कर्मचारी स्टाफहरू छ सबैले। एक मिनट यो हस्पिटल यो पिएचसी प्राइमेरी हेल्थ केयर है, एकैछिन यो प्राइमेरी हेल्थ केयर हो यहाँ डक्टर हुनुहुन्छ अहिले बोलाउनु भएको कारणले गर्दा यहाँ सुन्नुहोस् है उहाँले के भन्नुभयो भने पेसेन्ट छैन भने गाउँमा। तपाईँ त पत्रकार हुनु, तपाईँलाई थाहा छैन। सुन्नु न म भन्दैछु उहाँले कोभिडको बिरामी छैन भने यहाँ एकजना पनि तर त्यो हाजिर नभएको कस्तो गर्ने हो? बुझ्यौ कि यो गाउँमा कोभिडको बिरामी नै छैन भन्नुभयो उहाँले, हो कि होइन? छैन र कोभिडको बिरामी छैनन् हो डक्टर यहाँभन्दा पहिला कुनै पनि थिएन होइन, जुन चाहिँ एन्टिजेन प्रविधिबाट लागू गर्यो। अहिले चाहिँ अब हिजो अस्ति मात्रै मैले 2-3 जना मान्छे चाहिँ जुन उहाँलाई सोध्न जाँदा उहाँको स्थिति बुझ्न जाँदा एकछिन वडा अध्यक्षज्यू यो ठाउँमा कोभिडको बिरामी छन् कि नै? 35 जना। यो पिएचसी यहाँ डक्टर छ कि नै? यस्तो छ मलाई तपाईँलाई म भन्छु होइन, यहाँ डक्टर हाम्रो विकास नेपाली के अरे होइन, विकास डक्टरको नाम भन्नु के नाम? विकास दुवाडी हुनुहुन्छ। विकास दुवाडी यहाँको इन्चार्ज हुनुहुन्छ। तपाईँलाई स्पष्ट कुरा भनिदिन्छु होइन, विकास दुवाडी हुनुहुन्थ्यो। उहाँ हाजिर नभएर मैले चाहिँ यहाँबाट हाम्रो के अरे सहायक इन्चार्जले चाहिँ खाली हाजिर पालिका पठाए विकास दुवाडीलाई। खाली हाजिर पाकेट पठाए पैसा उसलाई के गरे भन्दाखेरिमा उसलाई चाहिँ के अरे पैसा के अरे उसको तलब दियो, त्यो गर्नुहुन्थेन भनेर मैले भने। यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस्, विकास दुवाडी भन्ने यो स्वास्थ्य केन्द्रको डक्टर हो रे, उहाँ अहिले बिदामा हुनुहुन्छ अथवा उहाँ यहाँ एकैछिन चुप लाग्नु न, उहाँ हाजिर हुनुहुन्न यहाँ हो। तर उहाँले के भन्नुभयो भने यसको चाहिँ तलब कट्टा गर्नुहोस्, यो चाहिँ मान्छे हस्पिटलमा आउँदैन भनेर भन्दाखेरि हजुरलाई सिफारिस पठाउँदाखेरि गाउँपालिकाले त तलब खुवाएर प्रोटेक्सन गर्यो भन्ने आरोप लाग्यो नि। के बिदामा हुनुहुन्न? यहाँ मती सिस्टर हुनुहुन्छ, मती सिस्टर ल्याउनुहोस्। म व्यवस्थापन समितिको अध्यक्ष म नसकिदिन सबैजना अस्पतालमा नआउने एकछिन है, अस्पतालमा नआउने डाक्टरलाई कारवाही गर्ने कि नगर्ने तपाईँ? तलब नखुवाउने अब तलब नदिने भनेर निर्णय गरेको अनि त्यहाँबाट चाहिँ रेगुलर विकास दुवाडीले यो भिडियो हेर्नुहुन्छ। विकास दुवाडीलाई चाहिँ नेपालभरिको जनताले अब चिन्छन्, उहाँ चर्चित बन्नुहुन्छ। 35 जना कोभिडको बिरामी छ यो ठाउँमा। होइन यस्तो छ, उहाँ चाहिँ अहिले यस्तो भएको अहिले 4 दिन भयो होइन, कोभिडको बिरामीको पोजिटिभ देखेको 4 दिन भयो। उहाँको स्वास्थ्य अवस्था हेर्दाखेरि हामी चाहिँ उहाँको अब भनौँ न उहाँलाई कोभिड लाग्यो होइन भने स्वास्थ्य स्थिति जुन अहिले कोभिड लागेको स्वास्थ्य चाहिँ उसको पेसेन्ट के अरे कोभिडको पेसेन्टहरूलाई भेट्दाखेरि मैले 2-3 जनाको चित्र देखेर हिजो मैले उनीहरूलाई एक्सरे गर्न पठाइसकिसकेपछि मैले एउटा कुरा नबुझेको म्याम होइन, यो पिएचसीमा डक्टर हुनुपर्छ कि नै भनेको क्या? कहाँ गयो त, खै त कहाँ छन् डक्टर? अहिले चाहिँ उतापट्टि 7 नम्बर 8 नम्बर वडामा के गर्न जानुभयो? यसरी आइसोलेसन बेड छ, त्यहाँ पनि हस्पिटलमा हुनु पर्यो नि डक्टर, त डक्टर घरमा बसेर हुन्छ भने क्या? घरमा बसेर तलब खान मिल्छ? नेपाल सरकारको तलब खानी
यहाँ तपाईँले गत वर्ष 1500 यहाँको आइसोलेसन बनाए होइन खै त अहिले चलेको छ त्यो अहिले यहाँ चाहिँ त्यो जुन अक्सिजन लगाउने पेसेन्टहरू नभएको कारणले गर्दा यहाँ चाहिँ अलिकति 2-4 दिन पहिला चाहिँ यहाँ चाहिँ देखिया थिएन होइन नभएको कारणले गर्दा 7-8 वर्षको वडामा बढी पेसेन्ट देखेको कारणले अहिले डाक्टर उतापट्टि लगेको हो उहाँको पनि केही गुनासो छ आउनु यहीँ हुनुहुन्छ क्या डाक्टर आउनुहुन्छ भने तर हामीले हस्पिटल आउँदाखेरि हाम्रो क्यामेराले डाक्टर पाउनु भएन हामीले पनि डाक्टर भेटेनौँ खैर त एउटा पाटो छ मैले के भने नगरपालिकाको तपाईँ उपमेयर हुनुहुन्छ होइन गाउँपालिकाको उपाध्यक्ष हुनुहुन्छ तर पिएससीमा डाक्टर चाहिँ हुनु पर्थ्यो म्यानेज तपाईँहरूले गर्नु पर्थ्यो भन्न खोजेको यति हो क्या तपाईँलाई यदि त्यस्तो उहाँ अब्सेन्ट हुनुहुन्छ आउनुहुन्न जनतालाई सेवा दिनुहुन्न भने त्यसलाई हटाउन दुईजना हुनुपर्ने हामीसँग डाक्टर छैन एउटा है अनि त्यसपछि आएर एएनएम 3 जना हुनुपर्ने हामीसँग 3 जना एएनएम चाहिँ छैन अनमी 3 जना छ अनि एचएस छ हाम्रो तर ऊ चाहिँ भेन्टिलेटरमा स्टाफ नर्स हामीसँग छ है ल्याबको सुमन हो अब ऊ चाहिँ अब चेक गरिरहेछ कोरोनाको है ट्याक्स प्रगति भनेको छ क्या प्रगति भनेको एक्सेको पनि छ अब 3 जना छ हामीसँग काम गर्नुपर्ने स्टाफ नर्सले काम गर्नु पाएको छैन यहाँ होइन अब को एकजना काम गर्नुपर्ने काम 3 जना हुनुपर्ने छैन 2 जना छैन हामीसँग कार्यालय सोधी छ थाहा छैन हामीलाई तर यहाँ अन्य अरूले चाहिँ काम गरिरहेको छ भने कसरी चाहिँ चिन्ने क्या जनताको गुनासो भने के भने यता सुनेर तपाईँहरू चुप लागेर बस्नु है जनताको गुनासो भने के भने यहाँ स्वास्थ्य केन्द्र हो सबैले चाहिँ यहाँ आफ्नो स्वास्थ्यलाई चाहिँ हेर्न आउने हो तर यहाँ सबै कर्मचारी नभएपछि असुविधा भयो नि त्यस कारणले यो आक्रोश हो तपाईँहरूलाई नानामा सोचेको होइन तपाईँले होप छोप्ने कुरो होइन अध्यक्ष भएर नि काम गर्न पाएन भन्ने डक्टरै भाग्यो आइसोलेसन नै हरायो भन्दै हुनुहुन्छ त गत वर्ष 1500 यहाँको आइसोलेसन बनाएर यो वर्ष आइसोलेसन तर मलाई जानकारी नभइकन चाहिँ डक्टर भाग्यो अरे त भन्नुहोस् तपाईँ हो सर के डाक्टर पनि हो मेरो 7-7वटा बेड पनि उठाएर लिएर गएको छ जबकि यहाँको कर्मचारी व्यवस्थापन समितिको अध्यक्षलाई चाहिँ सोधेर चाहिँ के गर्ने भने भन्नु कि त मलाई उपाध्यक्षज्यू र अध्यक्षज्यूले चाहिँ यसो गर्न लाग्यो भने सल्लाह गर्नु पर्छ हस्पिटल लान बोलायो कि यो अनि तपाईँ कारबाही गर्न सक्नुहुन्छ हस्पिटल जान लाग्छ अरे हो यहाँबाट हैन यसो सानो एउटा टुल गर्न यसको बारेमा केही भन्दिनु मेरो ओडामा भएको पिएससी मेरो ओडाको नागरिकलाई चाहिन्छ अहिले डाक्टर चाहियो हामीलाई बेड चाहियो कोभिडका पेसेन्ट 35 जना पुगे भोलि पर्सि सिरियस होलान् मान्छे अहिले त 35 जनालाई मात्र टेस्ट भएको छ अझ 500 तपाईको ओडामा कति जनसङ्ख्या छ 2800 तपाईँले सबैलाई टेस्ट गर्नुभयो कोरोना छैन तपाईँले जति टेस्ट गर्नुभयो 55 जना देखियो तपाईँको डाक्टर पनि भाग्यो बेड पनि तपाईँको चोरेर लग्यो बेड पनि हरायो एकछिन उहाँको भाषा बेड पनि हरायो तपाईँसँग अक्सिजन सिलिन्डर कतिवटा थियो 10वटा थियो त्यो अक्सिजन सिलिन्डर पनि हरायो अनि तपाईँ के को वडा अध्यक्ष तपाईँले बोल्नु व्यवस्थापन समितिको पनि अध्यक्ष हो रे 10 हो कि 4 हो मैले एकचोटि 4वटा हो क्या एउटा दुवटा स्टाफलाई सोध्नु पर्छ स्टाफले किन फुटफुट निकालेर दिएको ल भन्नु ल यो समस्याको समाधान यसरी हुँदैन तपाईहरुका जो तपाईहरुले जसबाट चाहिँ भोट पाउनु भएको थियो जसलाई चाहिँ त्यो आश्वासन दिनु भएको थियो त्यो जनताहरु चाहिँ आज आक्रोशित हुनु भएको छ यहाँ उहाँ पनि बोल्छु भन्दै अलिकति तपाई आइदिनुस् प्लिज तपाईहरुको मतदाता आज यो विषम परिस्थितिमा आक्रोशित हुनुहुन्छ उहाँलाई चाहिँ अब कसरी विश्वास दिलाउनुहुन्छ तपाईहरु जनप्रतिनिधिहरु हैन अब चाहिँ हामी जे भयो अब चाहिँ हामी त्यस्तो गर्दैनौं भन्नुहुन्छ कि अथवा कसरी उहाँलाई विश्वास तुल्ने हुन्छ यो तपाईहरुले जानकारी गराउनु पर्यो अलिकति उहाँको धन्यवाद निश्चय नै आज जुन सामग्रीहरू पठाउनु भएको छ यो कोभिड-19 ले चाहिँ एफेक्टेड भएको जो चाहिँ गण्डकी गाउँपालिका वडा नम्बर 1 मा जुन हेल्पिङ हिमालयन हेल्पिङ ह्यान्ड मार्फत चाहिँ आदरणीय हेमराज थापा लगायतका टोलीहरूले चाहिँ यहाँ लिएर आउनु भएको छ उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु र यो सन्दर्भमा यो पिएचसीमा जुन किसिमको सेवा उपलब्ध हुनुपर्ने हो त्यो किसिमले मोबिलाइज हुन सकेको मलाई लाग्दैन किनकि यसमा गाउँपालिकाले पनि यसलाई त्यति राम्रो तरिकाले हेरेको जस्तो मलाई लाग्दैन वडा अध्यक्ष स्वयंले पनि यहाँ व्यवस्थापन समितिको अध्यक्ष पनि उहाँ हुनुहुन्छ र उहाँले पनि यसमा चाहिँ आफ्नो उत्तरदायित्व के हो
र आफूले गर्नुपर्ने म्यानेजमेन्टको कुराहरू के हो त्यो राम्रोसँग गरेको मैले पाउँदिनँ। हिजै पनि तपाईँहरूले पाइसक्नु भएको छ त्यसको जवाफ कि उहाँले कस्तो किसिमको चाहिँ व्यवहार देखाउनु भयो भन्ने कुरा। त्यसले के सिङ्गो मकैसिङवासीहरूलाई चाहिँ यसले चाहिँ राम्रो सन्देश दिएको छैन। हामीले के गर्नुपर्छ, म स्टाफलाई पनि के भन्न चाहन्छु भने यहाँहरूको उत्तरदायित्व के हो होइन, यहाँहरूले देखाउनु पर्ने नैतिकता के हो, त्यसको आधारमा चाहिँ पेसेन्टहरूलाई चाहिँ राम्रो गर्नु होला भन्ने मेरो अनुरोध पनि यहाँहरूलाई छ। त्यस्तै गरी गाउँपालिकाको उपाध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ, उहाँले पनि यहाँ जुन आइसोलेसन वार्ड चाहिँ सञ्चालन गरिएको थियो विगतमा र यो अहिले दोस्रो लहर आइसकेपछि यहाँको आइसोलेसन वार्डलाई चाहिँ किन त यहाँ निरन्तरता गर्न सकिएन, यहाँका सामग्रीहरू कसरी पठाइयो, कसको निर्देशनमा पठाइयो, यो कुरा जवाफ जनतालाई चाहिन्छ। र हामीलाई अहिले जुन किसिमको चाहिँ यो वडामा 61 जनाको टेस्ट गर्दा 37 जना देखिएको छ, यानि कि 60% भन्दा माथि चाहिँ कोभिडका जनताहरू चाहिँ भइसकेका छन्, बिरामीहरू भाछन् भने अब यसमा चाहिँ गाउँपालिकाले अरू चाहिँ टेस्टको दायरा बढाउने कि नबढाउने? आज 4-5 दिन भइसक्यो त त्यो टेस्ट त गराउनु पर्थ्यो होला नि त। कन्ट्याक्ट ट्रेसिङ भएकै छैन होइन, हुनुपर्छ नि त्यो नभएको कारणले गर्दाखेरि पनि यहाँहरूले चाहिँ कसरी व्यवस्था गर्नुपर्छ। र हामीले म एउटा यहाँ सामाजिक रूपमा म पनि काम गर्ने भएको कारणले गर्दाखेरि मैले के गर्नुपर्छ भौतिक रूपमा म पनि गर्न तयार छु। तर यहाँ चाहिँ एउटा टिम बनेको छैन, यहाँ राजनीतिक सिस्टम बनेको छैन, जेमा पनि राजनीति गर्न खोज्नुहुन्छ यहाँ, त्यो होइन। जसले ल्याए पनि सेवाहरूलाई भित्राउने काम गर्नुपर्छ, चाहे त्यो काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी, चाहे जसपा, जुनसुकै पार्टी दल भएर यहाँ हुने। हामीले यो सङ्कटको घडीमा कसरी चाहिँ हामीले जनतालाई सेवा दिन सक्छौँ त्यो नै यो गाउँको नेतृत्व हो, यो ठाउँको नेतृत्व हो भन्ने मलाई लाग्दछ। धन्यवाद। एउटा मेरो सानो जिज्ञासा उहाँसँग छ, अरूले यहाँका जनप्रतिनिधिहरूले झुटो बोल्न सक्छन्, जालझेल यताउता हामीलाई एउटा झुटो आश्वासन पनि दिन सक्छन्। जस्तै यहाँका तपाईँको जनप्रतिनिधि वडाध्यक्षजी हुनुहुन्छ, उहाँ स्वयंले पनि दुखेसो पोख्नु भयो कि मलाई चाहिँ अलिकति यो वातावरण मिलेको छैन काम गर्ने, यो गाउँपालिकादेखि चाहिँ मलाई अलिकति यताउता भयो। जस्तै यहाँका बेडहरू, म व्यवस्थापन समितिको अध्यक्ष थिएँ, मलाई जानकारी नभइकन चाहिँ यहाँका बेडहरू सारियो, त्यसै गरी विभिन्न कुराहरू। मलाई चाहिँ यो वातावरण नै छैन, म एउटा वडाध्यक्ष मात्रै जितेर के गर्नु, कसरी यहाँ काम गर्ने, मान्छे माथिको मान्छेहरूले गर्न दिँदैनन् भन्ने कुरा के आज उहाँले हाम्रो अगाडि त्यो दुधले धुलाएको हुन्छ नि चोखो बन्नलाई मात्रै यी शब्दहरू प्रयोग गर्नुभएको हो अथवा उहाँको नियत के हो? तपाईँहरूलाई जानकारी छ, त्यही भएर सोधेको। धन्यवाद। सबै कुरा माथिकोले मात्रै गर्ने भन्ने कुरा हुँदैन मेरो विचारमा, कि वडाध्यक्षलाई पनि एउटा निर्दिष्ट चाहिँ अधिकारहरू दिएको छ, त्यो अधिकारहरूको प्रयोग कसरी गर्ने भन्ने कुरा रहन्छ। त्यो अधिकारहरूलाई प्रयोग गर्नलाई चाहिँ कोसँग समन्वय गर्ने भन्ने कुरा पनि हुन्छ, समन्वयको अभाव त्यत्तिकै छ। त्यो कारणले गर्दाखेरि पनि दोषी हुनुहुन्छ उहाँ पनि, किन हुनुहुन्न? निश्चय नै हुनुहुन्छ, उहाँहरूले पन्छिनु पाउनुहुन्न। सबैको पालिकाले पनि अब एकद्वार नीति मात्रै भनेर हुन्छ? आपतकालीन अवस्थामा कसलाई फोकस गर्नुपर्छ, कुन वडामा फोकस गर्नुपर्छ भन्ने कुरा पनि हुनुहुन्छ। उहाँको अब सबैको गुनासो सुन्यौँ, उहाँले पालिकाको उपाध्यक्ष हुनुहुन्छ होइन, यहाँ पब्लिकको गुनासो हामीले सबैको सुन्यौँ। हामीले वडा अध्यक्षले हामीलाई कस्तो व्यवहार गर्यो हामीले सामाजिक सञ्जालमा धेरैले देखिसक्नु भएको छ हो। तर उहाँको भनाइ के रह्यो भने मेरो गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षले मलाई एकद्वार प्रणाली गर, नले सामान लिनु हुँदैन, पहिला मलाई सोध, सुन्नुहोस् न, पहिला मलाई नसोध, अनि सामान लिइसक्यो भने यहाँ 35 जना बिरामी छन् रे, त्यहाँ नबाँड सामान भन्यो अरे। अनि यहाँको डक्टरलाई पनि कारबाहीको सिफारिस गरे, तलब खुवाइदियो अरे है, मैले भने होइन, उहाँले भनेको त क्यामेरामा रेकर्ड छ, तपाईँले नि सुन्नुभएको छ। अनि यहाँ गत वर्ष 10 वटा आइसोलेसन वार्ड थियो अरे, तपाईँले चाहिँ कमिसनको लोभमा उचालेर उता अर्को खोल्नुभयो अरे होइन। यहीँनिर भने हो नि त, मलाई थाहा छैन, आइसोलेसन सार्यो भने त्यही त होला, नत्र त नसार्नु पर्ने, यहाँको जनता त यहीँ राख्नु पऱ्यो भन्दै हुनुहुन्छ। अनि अर्को यहाँ 10 वटा सिलिन्डर अक्सिजन थियो अरे, त्यो पनि उच्चाएर उतै लगियो अरे भन्ने कुरा उहाँले गर्नुभयो होइन। 1 मिनट, उहाँले जवाब दिनुहुन्छ नि त, मैले त यहाँ सुनेको कुरा भन्ने हो। अनि त्यसपछि अर्को कुरा उहाँले के भन्नुभयो भने यहाँ जनताले पनि भन्नुभयो अस्ति 61 जना होइन, 61 जनालाई टेस्ट गर्दा 37 जना देख्यो अरे, त्यसपछि तपाईँहरूले टेस्ट नै बन्द गर्नुभयो अरे। ल भन्नुहोस्, समस्याको समाधान के हो? हस्, तपाईँले म चाहिँ एकदमै यस्तो भयो कि यो मैले बोलेको कुरा र मैले भोगेको कुरा म भन्छु। मैले भनिसकेपछि तपाईँहरूसँग मनमा लाग्यो भने अनि भन्नु होला है त। जुन चाहिँ हाम्रो यहाँ गत वर्ष 10 बेडको आइसोलेसन बेड तयार थियो,
होइन 4वटा अक्सिजन सिलिन्डर छ अझै पनि त्यहीँ छ अनि त्यसमध्येबाट अस्ति चाहिँ मलाई जुन यहाँबाट चाहिँ बेड सारिएको छ भन्ने कुरा मलाई पनि थाहा त त्यति थिएन होइन तैपनि मैले चाहिँ हाम्रो प्रशासन सरलाई सोध्दै गर्दाखेरि म्याडम त्यहाँ त्यति धेरै यता पेसेन्ट बढ्यो कोभिडको पेसेन्टहरू यता 7 र 8मा बढ्यो त्यसै कारणले गर्दा यो बेडको लागि चाहिँ अलि अपरझट परेको कारणले हामीले त्यहाँबाट ल्याएका हौँ फेरि त्यस्तै अपरिस्थिति पर्यो भने त्यो बेडहरू फिर्ता हुन्छ तर अहिले तत्कालैको लागि चाहिँ यता बढी पेसेन्ट भएको कारणले 3वटा बेड चाहिँ यता सारिएको छ अरू बेडहरू यहीँ छ भन्ने छ त्यो चाहिँ हजुरहरूले अनुगमन गर्नुहुन्छ त्यो विषयमा जुन चाहिँ यहाँ यो कोभिडको बिरामीहरूको विषयमा चाहिँ म यहाँ धेरै पहिल्यैदेखि पहिला म आफै बिरामी भएँ त्यसपछि पनि फेरि अलिकति पछि बिचमा नानी बिरामी भयो अनि उता गयो भने फेरि उता कर्मचारीहरू पनि बिरामी भयो 1 हप्ता चाहिँ गाउँपालिकै बिदा भयो त्यो कारणले गर्दाखेरि म चाहिँ अफिस जानेकै यहीँ बस्ने भन्ने दोधारमा बस्दै अलिकति चाहिँ यहाँ मैले झल्याझुरु हेर्दै गर्दाखेरि यहाँ चाहिँ रुगाखोकी ज्वरो टाउको दुखाइको के अरे जुन चाहिँ यहाँ समस्याहरू देखा पर्यो त्यो पर्ने बित्तिकै मैले के भनेको छु भने धेरै जसोलाई चाहिँ तपाईँहरू अलि सेपरेट बस्दिनुहोस् समाजमा अथवा समुदायमा सर्यो भने गाह्रो हुन्छ भन्दै गर्दाखेरि अब कोही त त्यही त हो नि रुगाखोकी हो कोभिड होइन ह्यानत्यान भन्ने विषयले गर्दाखेरि अलि 1 हप्ता जति लम्ब्यो त्यो लम्बिँदै गर्दाखेरि त्यहाँ चाहिँ एकजना महिलाको डेथ भयो त्यो डेथ हुने बित्तिकै मलाई शङ्का लाग्यो ऊ चाहिँ यस्तो दीर्घरोगी थियो उसले चाहिँ औषधि खाइराखेको थियो तर ऊ चाहिँ हिजो बेलुकाखेरि बेहोस हुँदै गरेको अवस्थामा चाहिँ राति चाहिँ डेथ भयो भन्दै गर्दाखेरि मैले ओहो अब यहाँ चाहिँ कोरोना सिध्यो अब यो कोरोना सब जनतामा बसिसक्यो भनिसकेपछि तुरुन्त मैले गाउँपालिकामा चाहिँ कन्ट्याक्ट गरेर गाउँपालिकाबाट यहाँ चाहिँ पिसिआर चेक गर्न पर्यो भन्ने भयो त्यो पिसिआर चेक गर्न नि बैठक बसेको चाहिँ स्वास्थ्य यो विपद व्यवस्थापन समितिको बैठक बस्ने बित्तिकै जानकारी गरायो त्यहाँ चाहिँ विविध पार्टीको मान्छेहरू छौँ होइन अनि काहीँ सामग्री पुग्यो होला काहीँ नपुग्यो होला वडा अध्यक्षहरूको भनाइअनुसार अथवा चाहिँ त्यहाँ कार्यपालिकाको सदस्यहरूको विपद व्यवस्थापन समितिको बैठक बस्दै गर्दाखेरि के भयो भने अलिकति हाम्रो चाहिँ यो स्वास्थ्य सामग्री जुन मेडिसिनदेखि स्वास्थ्य सुरक्षा सामग्रीहरू ल्याउँदाखेरि अलि अनियमित ल्याएर दिँदाखेरि जुन पाउनु पर्ने ठाउँमा नपाउने अरू ठाउँमा गयो कि भन्दै गर्दाखेरि एकद्वार प्रणाली भयो भने सजिलो हुन्छ भन्ने सबैको भोइस हो त्यो त्यही कारणले गर्दा ठिक छ सकेसम्म भओस् यहाँ उसले कहाँ लान चाहेको लान पाउँछ तर त्यो मेलबाटै यसो यो सामान यसरी इन्ट्री गर्दैछौँ है हामीले भन्ने मात्रै जानकारी भयो भने हाम्रो दस्तावेज रहन्छ भोलि हामीले बैठक बस्दै गर्दा यो ठाउँमा यदि स्वास्थ्य सामग्रीहरू चाहिँ पुगेको थियो भन्न पाइन्छ भन्ने मात्रै हो होइन त्यसलाई कसरी बुझ्नुहुन्छ मलाई थाहा भएन त्यति मात्रै हो सोध्नुहोस् निर्णयमा सायद लेखेको छ तपाईँको त्यो अरूले ल्याइदिएको सामग्रीमा एकद्वार प्रणाली गर्ने तपाईँहरू होइन तपाईँको गाउँपालिकाको यो वर्षको बजेट चाहिँ कति हो गत वर्षको भन्नु न अब अर्को गत वर्षकै भनौँ न यो यस्तो छ त्यो वडा अध्यक्षलाई नि बोलाउनु यो वडाको कति पनि सोध्नु पर्यो नि यस्तो छ हामीले चाहिँ 60 लाख जस्तो लाग्यो गाउँपालिकाले छुट्याएको होइन यो सशर्त अनुदान बाहेक गाउँपालिकाले छुट्याएको चाहिँ त्यति बजेट छ 60 लाख जति छ होइन गाउँपालिकालाई हजुर गाउँपालिकाको स्वास्थ्य तपाईले जब यस्तो समस्या आइलाग्यो होइन यो समस्या विपदको लागि हाम्रो 1 करोड चाहिँ छ 1 करोड होइन त्यसको चाहिँ के गर्नुभयो तपाईहरुले के यस्तो छ गत वर्ष चाहिँ 1 करोड रुपैयाँ विपद व्यवस्थापन म्यानेजमेन्टका लागि तपाईहरुले छुट्याउनु भयो गत वर्षदेखिकै हो अनि खर्च हुने जति भएको छ नहुने जति फेरि अलिकति हाम्रो यो बीचमा हिउँदे अधिवेशन गर्दै गर्दाखेरिको अब फेरि यो आउला भन्ने थिएन अलि पहिले गरेको कारणले गर्दा होइन विपदको तपाईहरु जतिको मान्छेले कोभिड आउला नआउला यसो होला नहोला भनेर भन्नुहुन्छ तपाई त यहाँको उपमेयर उपाध्यक्ष त्यो छ सर फेडरलिजममा संहितामा तपाई स्ट्रङ मान्छे जति भन्नु भएको छ हैन हामी पनि एउटा जनताको प्रतिनिधि हौं हामी हिजो हरेक पार्टीबाट भोट जितेका होला एउटा पार्टीमा आबद्ध नभइकन भोलि तपाईले राजनीति गर्नु भयो भने तपाई स्वतन्त्रबाट पनि एउटा चिन्ह लिएर त हुनुहुन्छ नि त हैन एउटा पार्टीसँगै आबद्ध नभएको तर जनताको प्रतिनिधि हो नि त हामी त कहाँनेर मेरो तपाईहरुसँग कुरा मिल्दैन भने नि गफ गर्नमा तपाईहरु निकै सिपालु तपाई मात्रै हैन देशैभरिका मेयर र उपमेयर यो मात्रै हैन केपी ओली पनि त्यस्तै तपाईको हाकिम साहब पनि हैन हाम्रो त कुरा मिल्दैन हामीलाई त उहाँ रिसाउनुहुन्छ हैन गफ गर्नमा गफ बेच्नमा गफ लडाउनमा गफैमा भुल्याउनमा तपाईहरु जति कसैले सक्दैन तर मेरो गुनासो कहाँनेर हो भने फ्रीमा पाउने सिटामोल चाहिँ किन छैन के यहाँ यो पनि कसले ल्याइदिनु पर्ने डोनाल्ड ट्रम्पले ल्याइदिनु पर्ने हो यो सुन्नुस् म त्यसको विषयमा पनि म जान्छु जुन चाहिँ हाम्रो यहाँ भन्दा पहिला त्यो हाम्रो चाहिँ यो औषधि खरिद गर्नको लागि चाहिँ बजेटै छ त्यही अनुसार कुन ठाउँमा त्यहाँको जनसङ्ख्या अथवा अब त्यहाँको उपभोग गर्ने संख्याको आधारमा चाहिँ औषधिहरू खरिद गरेर हैन हामीले त्यो एक लट चाहिँ अलि पहिले नै टेन्डर गरिसकेको र एक लट चाहिँ पछि गरेको गरेर हामीले यहाँको आवश्यकतालाई के गरेको भन्नुभयो तपाईले टेन्डर
त्यो टेन्डरमा पनि तपाईँहरू कमिसन खानुहुन्छ अरे नि ल देखाउनुहोस् कुनै ठाउँमा संविधानले तपाईँहरूलाई त्यो थाहै हुँदैन क्या भ्रष्टाचार गर्ने कुरा भ्रष्टाचार गरेको कुरा त कहीँ थाहा पनि हुँदैन नि मिलाएर गर्ने हो त्यो त तपाईँहरू ल देखाउनुहोस् मिलारै पनि कुनै ठाउँमा कति पैसा चाहिँ त्यहाँ टेन्डर हालेको थियो कति पैसा पर्यो कति पैसा बच्यो भन्ने कुरो तपाईँले कागज औषधि चाहिँ किन छैन भने क्या मैले यो त यो यस्तो छ तपाईँहरूले 36 प्रकारको औषधि फ्रीमा बाँड्ने औषधि छैन भन्ने कुरो सिध्यो भने पनि यसलाई किन्न टाइम लाग्छ होइन किन्न त पर्यो नि त प्रक्रियामा जान त पर्यो नि त बाबा छैन भन्ने त्यो दुनियाँभर गर्ने कुरा चाहिँ नल्याउनुहोस् जुन तपाईँले यहाँ चाहिँ यो भ्रष्टाचार त्यो प्रमाण ल्याउनुहोस् मैले भने अहिले राजीनामा दिएर पद चाहिएन तपाईँ उपमेयर हुनुहुन्छ होइन पोलिटिक्स गरिराख्नु परेको भएको छ ताल पर्यो भने तपाईँ मेयर लड्ने होला नि त इच्छा त तपाईँको बाटोमा नि मेरो गाडी फसिएको छ क्या कस्तो अप्ठ्यारो बाटो होइन यस्तो छ अनि केले गर्ने कति आउँछ गाउँपालिकामा बजेट माग्नु पर्यो कसले दिन्छ किन संहिता बनाएको किन गाउँपालिका बनाएको कुरा गर्नुहुन्छ गएर बजेट हेर्नुहोस् सङ्घले आफ्नो निर्वाचित क्षेत्र कहाँ छ केपीएललाई भन्नुहोस् प्रधानमन्त्रीलाई पार्टीको पकेट कहाँ छ हेर्छ प्रधानमन्त्रीलाई भन्नु न सङ्घले त्यही गर्छ हेर्नुहोस् बाबुराम भट्टराईदेखि नारायण काजी श्रेष्ठ गोर्खाको हुनुहुन्छ त्यत्रो ठुलो नेता कुन चाहिँ ठाउँमा उनीहरूको चाहिँ जुन यो राजनीति पार्टी कुन ठाउँमा उनीहरूको पहुँच धेरै छ त्यही दिनु भएको तपाईँहरूले यो सडक पिच गर्नका लागि के कहाँ आवाज उठाउनु भयो कहीँ उठाउनु भयो किन उठाउने राष्ट्रिय योजना आयोगमा जानुहोस् 10 करोड चाहिँ हामीले गाउँपालिका र राष्ट्रिय योजना आयोगको समन्वयमा 10 करोडको पिच रोड आइडाँडाबाट 10 भन्ज्याङसम्म गरिरहेछौँ यो म किन सोधिरहेको छु भने तपाईँका लागि एक किसिमको प्लेटफर्म पनि हो किनकि तपाईँले आफूलाई प्रुफ गर्न सक्नुभयो भने यो त धेरै जनताले हेर्छ नि त त्यहाँको उपमेयर त कडा रहेछन् भन्ने पनि हुन्छ काम पनि गर्दो रहेछन् भन्ने हुन्छ तर आफूले आफूलाई प्रुफ चाहिँ गर्न